नमस्कार सम्पूर्ण दर्शक महानुभाव। आजको यस बसी बसाइमा वैदिक सनातन धर्म अनुसार गोत्र भनेको के, गोत्रका विषयमा हामीहरूले केही चर्चा गर्छौँ। सामान्यतया हामीहरूको बुझाइ अनुसार कुनै पनि धार्मिक कर्म गर्दाखेरि, खास गरी पूजापाठ इत्यादि कर्म गर्दाखेरि गोत्रको प्रयोग गर्ने गरिन्छ। तर वास्तवमा गोत्र भनेको के? गो शब्दको अर्थ हुन्छ इन्द्रिय, शरीरका अङ्गहरू, अवयवहरू। र त्र शब्दले रक्षा गर्ने, त्रले त्रायते भनेर भनिन्छ, रक्षा गर्छ, जसले इन्द्रियहरूलाई रक्षा गर्छ भन्ने विषयमा चाहिँ नि गोत्र शब्दको वास्तवमा शाब्दिक अर्थ हुन्छ। अब गोत्रका प्रवर्तकहरू र गोत्रको उपादेयता। गोत्रका प्रवर्तक अर्थात् गोत्र आरम्भ गर्ने प्रमुख ऋषिहरू 7 प्रमुख ऋषिहरू थिए, जसलाई हामीहरूले सप्त ऋषि भनेर भन्दछौँ। कश्यप, विश्वामित्र, जमदग्नि, भरद्वाज, अत्रि, गौतम, वशिष्ठ, यी 7 प्रमुख गोत्र प्रवर्तकहरू। वास्तवमा हाम्रो वैदिक सनातन धर्म अनुसार र पौराणिक मान्यता अनुसार सम्पूर्ण मनुष्यहरूका जनक मनु र शतरूपाको विषयबाट हामीहरूले वास्तवमा मानव सृष्टिको रचना भएको शास्त्रीय मान्यता हामीहरूले मान्दै आएका हुन्छौँ। यसरी विचार गर्दै जाँदाखेरि ऋषि 7वटा ऋषिहरूका हामी सन्तति हौँ। ती 7 ऋषिहरूका सन्तति विभिन्न हाँगा फैलिँदै गएर धेरै अन्य गोत्रहरू पनि बन्न गए। तिनै वंश परम्परामा हामीहरू आबद्ध भएर तिनै ऋषिगणहरूले सञ्चालित गरेका, स्थापित गरेका नियमहरूलाई मान्दै हामीहरू आफ्नो परम्परालाई निर्वहन गर्दै आइरहेका हुन्छौँ। खास गरी 7वटा ऋषिगणका हामी सन्तति गोत्रका रूपमा हामीले जान्ने गऱ्यौँ। कसैको चाहिँ नि अत्रि गोत्र हुने, अत्रि ऋषिका सन्ततिहरू आत्रेय भए, आत्रेय गोत्रवाला भए। वशिष्ठका वशिष्ठ गोत्रवाला भए। कश्यपका सन्तति काश्यप गोत्री भए। र यसरी विचार गर्दै जाँदाखेरि विभिन्न कालखण्डमा सम्पूर्ण मानवहरूको गोत्र जानकारीका लागि 7वटा ऋषि त प्रमुख छँदै थिए, त्यस बाहेक अरू पनि ऋषिगण भए र केही जसको गोत्र थाहा हुन सकेन तिनीहरूका लागि सम्पूर्ण यी 7 गोत्र बाहेक अन्य गोत्रहरू पनि निर्धारण भइसकेका छन्, निर्धारण छन्, हाम्रा शास्त्रहरूमा उल्लेख छन्। र जसको गोत्र थाहा हुन सकेन, जसको गोत्र थाहा भएन, तिनीहरूका लागि काश्यप गोत्र भनेर हामीहरूले जान्ने गर्छौँ। सबै जसको गोत्र थाहा हुँदैन ती सम्पूर्णका जनक, आदि जनक महर्षि कश्यप मानिनुहुन्छ र उहाँकै वंशज हामी हौँ। यी गोत्र वास्तवमा हाम्रो सनातन धर्म परम्परा अनुसार कुनै पनि माङ्गलिक कार्य गर्दाखेरि त्यसको उच्चारण गर्ने गरिन्छ। गोत्र सहित साथमा प्रवरको पनि व्यवस्था छ। कैयौँका 3 प्रवर हुन्छन् अनि कैयौँका 5-7 प्रवरको विचार गरिन्छ। वेदको पनि अलग अलग गोत्रका लागि अलग अलग वेदको उल्लेख गरिएको छ। कुन गोत्रको व्यक्तिले कुन वेदको अध्ययन गर्ने भन्ने कुराहरू पनि शास्त्रमा निर्धारण गरिएको छ। शिखा सूत्र हामीहरूले राख्ने गर्दछौँ। सूत्रको अभिप्राय यज्ञोपवीत जनै हो। जनैमा पनि त्यसमा जो धागोमा ग्रन्थि बाँधिन्छ, गाँठाहरू पारिन्छन्, ती गाँठाहरू प्रवर अनुसार भिन्न भिन्न हुन्छ। त्रिप्रवरवाला 3 ग्रन्थीको यज्ञोपवीत जनै हुन्छ। पञ्चप्रवरवाला जति पनि व्यक्तित्वहरू छन् उनीहरूका 5वटा गाँठा, 5वटा शिखाले युक्त यज्ञोपवीत हुन्छ। यसरी यज्ञोपवीतले हाम्रो यज्ञोपवीत धारण गर्नुभन्दा पहिला व्रतबन्ध भनेर हामीहरूले भन्दै गर्छौँ। व्रतबन्ध एउटा संस्कार हुन्छ।
त्यो व्रतबन्ध संस्कारको अभिप्राय के भन्दा व्रतबन्धको अभिप्राय हो एउटा नियम। व्रत भनेको नियममा बन्धनको अभिप्राय बाँधिनु, एउटा नियममा बाँधिनुलाई वास्तवमा व्रतबन्ध भनेर पनि भनिन्छ। र व्रतबन्धको अर्को नाम उपनयन भनेर पनि भनिन्छ। उपनयन भनेको उप भनेको समीप, नयन भनेको लैजानु, नजिक, समीप अथवा नजिक। उप शब्दको अर्थ समीप अथवा नजिक, नयन भनेको लैजानु। यसले के बोध हुन्छ भन्दाखेरि समीपमा लैजानु भन्ने अर्थ शाब्दिक अर्थ बोध हुन्छ। तर कसको समीपमा भन्दा गुरुका समीपमा। गुरु भनेको को? जसले अज्ञानताबाट ज्ञानतिर लैजाने कार्य गर्छ त्यसलाई वास्तवमा गुरु भनिन्छ। गु शब्दको अर्थ अन्धकार हुन्छ, रु शब्दको अर्थ उत्सर्ग, अर्थात् अन्धकारबाट मुक्त गराएर प्रकाशतिर लैजाने काम जसले गर्छ त्यसलाई, त्यस व्यक्तित्वलाई हामीहरूले गुरु भनेर भन्ने गर्दछौँ। गुरुका समीपमा लैजाने जो प्रमुख संस्कार हो त्यो उपनयन हो। खास गरी ब्राह्मण, क्षत्रिय, वैश्य त्रिजातिलाई द्विजाति भनेर भनिन्छ, जसको दोस्रो जन्म संस्कार जस्तै उपनयन संस्कार गरिन्छ। ती सम्पूर्णलाई द्विज भनेर भनिन्छ। ती सम्पूर्ण द्विजहरू वेद अर्थात् ज्ञान प्राप्त गर्ने अधिकार राख्दछ। र अन्य ती द्विज बाहेक पनि विभिन्न कलाका लागि, शिल्पकला इत्यादि, सङ्गीत इत्यादि, चित्रकला इत्यादि र काष्ठकला इत्यादि, भवन निर्माण सम्बन्धित र अन्य औजारहरूको निर्माण सम्बन्धित यस्ता कार्य गर्ने द्विजेतर जातिहरूले गर्ने हाम्रो यो पौराणिक अथवा धर्मशास्त्रीय मान्यता रहिआएको छ। यसरी हामीहरूले विचार गर्दाखेरि कयौँ बेला हामीले यस्ता यस्ता कुराहरू फेला पार्ने गर्दछौँ, सुन्ने गर्दछौँ। लोक समाजमा हामीहरू ब्राह्मणेतर अन्य जातिहरूले हामीहरूलाई चाहिँ नि भेदभाव गरियो भनेर हिन्दू धर्मानुसार, वैदिक सनातन धर्मानुसार ब्राह्मणेतर अन्य जातिहरूलाई हेय दृष्टिले हेरियो भन्ने कयौँ कुराहरू यत्र तत्र सुन्न आइरहेको हुन्छ। तर त्यो वास्तवमा अज्ञानताका कारण त्यसो भन्न गएको यस्तो हाम्रो शास्त्रीय दृष्टिकोणले बताउँदछ। किनकि ब्राह्मणको कर्म यज्ञ गर्नु, त्यसपछि अध्ययन गर्नु, अध्यापन गर्नु, शिक्षा सम्बन्धित कर्म, सही बाटोमा हिँड्न प्रेरणा दिनु वास्तवमा ब्राह्मण धर्म थियो, ब्राह्मण धर्म। त्यस्तै क्षत्रिय कर्म, धर्म अथवा क्षत्रिय कर्म, धर्म शब्दको अभिप्राय हामीहरूले केही दिन अगाडिका हाम्रा यस्ता छलफलमा धर्म शब्दको वास्तविक अर्थ हामीहरूले बुझिसकेका छौँ। आज एकचोटि फेरि पनि धर्म शब्दको अर्थ संक्षिप्तमा मैले यहाँ हजुरहरू सम्मुख राख्न चाहन्छु। धर्म शब्दको अर्थ नैतिक दायित्व। यसरी विचार गर्दाखेरि वैदिक सनातन धर्मानुसार ब्राह्मण धर्म भनेको ब्राह्मणोचित कर्म गर्ने सम्पूर्ण व्यक्तित्वलाई ब्राह्मण भनेर जान्नुपर्दछ। अब ब्राह्मणोचित कर्म भन्नाले के बुझ्ने भन्दाखेरि अध्ययन गर्ने, अध्यापन गर्ने, यज्ञ गर्ने, यज्ञ गराउने, यस्ता कर्मलाई ब्राह्मणोचित कर्म भनेर भनिन्छ। अब अध्ययन गर्ने, अध्यापन गर्नेको अभिप्राय केवल स्कुलमा गएर पढाउनु, गुरुकुलमा गएर पढाउनु मात्र नभई कुनै पनि व्यक्तित्वलाई सही बाटोमा हिँड्न प्रेरणा दिनु वास्तवमा अध्ययन अथवा अध्यापनको मूल उद्देश्य हुन्छ। यसरी हेर्दाखेरि ब्राह्मण भनेर कसलाई बुझिँदो रहेछ भन्दाखेरि जसले सही बाटोमा हिँड्न प्रेरणा दिन्छ वास्तवमा त्यसलाई ब्राह्मण भनेर भनिन्छ। यो एउटा पक्ष हो। अर्को आध्यात्मिक पक्षमा हामीहरूले विचार गर्न गयौँ भने जसले ब्रह्मत्वलाई जान्दछ, जसले ब्रह्म ईश्वरलाई चिन्दछ त्यसलाई ब्राह्मण भनेर भनिन्छ। त्यस्तै क्षत्रिय भनेको सुरक्षा गर्ने दायित्व जसको हुन्छ, जसले समाजलाई सुरक्षा गर्छ, ती सम्पूर्ण समाजलाई सुरक्षा गर्ने, चाहे जातिगत वर्ण व्यवस्था बाहेक जातिगत लोक समाज व्यवहारमा देखिएको जातिगत जसले सुरक्षाको दायित्व निर्वहन गर्छ ऊ वास्तवमा क्षत्रिय जाति भनेर जानिन्छ। वैश्य व्यापार कर्म गर्ने, चाहे ब्राह्मणले नै किन नगरोस्, चाहे क्षत्रियले नै किन नगरोस्, चाहे वैश्य अथवा शूद्रादि कुनैले पनि यदि व्यापार कर्म गर्छ भने त्यो वास्तवमा वैश्य कर्म भयो, वैश्य भयो। त्यस्तै सेवा गर्ने, शुश्रूषा गर्ने, अरूको सेवा गर्ने, त्यसपछि कलाकारिता, गीत सङ्गीत, नृत्य, पेन्टिङ इत्यादि कर्म गर्ने, कृषि कर्ममा सहायक गर्ने,
र अरूको सेवा गर्ने, नोकरी पेसा गर्ने त्यस्ता जति पनि वर्ण छन् ती सम्पूर्ण वर्गलाई शूद्र वर्ण भनेर भनिन्छ। वास्तवमा ब्राह्मण, क्षत्रिय, शूद्र कर्मानुसार जान्नुपर्दछ। यसरी विचार गर्दाखेरि यहाँ कुनै पनि वर्णगत, जातिगत हाम्रो सनातन धर्ममा कहीँ पनि विभेद गरेको देखिँदैन। अब यसरी गोत्रबाट हामीहरू जातीय वर्ण व्यवस्थाका विषयमा हाम्रा शास्त्रहरूमा उल्लेख गरेका केही जानकारीहरू यहाँहरू समक्ष राख्न पाउँदा आज अत्यन्तै हर्षित हुँदै यस सारगर्भित यी शास्त्रीय आदर्शहरूलाई हजुरहरूले अवश्य रूपमा अगाल्नुहुनेछ र विभिन्न प्रकारका समाजमा भएका कुरीतिहरूलाई त्याग्दै सही बाटोमा हिँड्न सम्पूर्णलाई प्रेरित गर्नुहुनेछ र आफूमा पनि भएका यस्ता कुनै गुण अथवा अवगुणलाई त्याग्ने र गुणलाई चाहिँ नि प्रचार प्रसार गरेर जनमानसलाई सुविधायुक्त सहयोग पुर्याउनुहुनेछ भन्दै आजको यो बसाइमा यो सानो मन्तव्य हजुरहरू सम्मुख राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।